बजेट सरकार वा त्यसमा सहभागी राजनीतिक दलले ल्याउने होइन त्यसको नेताले ल्याउने होइन त्यो मुगुको किसान वा मोहोत्तरीमा पान पसल थापिराखेको नागरिकले पनि बजेटमा कन्ट्रिब्युट हुन्छ त्यो कुरा हामी कहिले पनि उहाँहरूलाई जानकारी गराइरहेको छैनौँ कि बजेट तपाईँहरूले तिरेको करबाट बन्दैछ है भनेर वा त्यही गरिबको अनुहार देखाएर मागिएको ऋणबाट भन्छ त्यो सन् सं, सरकार सञ्चालन गर्ने राजनीतिक दलले लिएर आउने रकमबाट त होइन नि त्यसैले गर्दा उहाँहरूको त्यो अपनत्व छ पहिला पहिला हाम्रो गाउँतिर भन्थ्यो कि बजेट राजाको घरबाट पठाइदिन्छ अरे अहिले प्रधानमन्त्रीको घरबाट हो कि भन्ने जस्तो हामीले व्यवहार देखाइरहेको छौँ त्यो पनि होइन बजेट त्यो नागरिकको अनुहार देखाएर मागिएको ऋण र त्यो नागरिकले तिरेको कर नुन तेल मट्टी तेल आलु प्याज सबै किन्दाखेरि तिरेको करबाट बजेट बन्छ त्यसैले त्यो ओनरसिप उहाँहरूलाई लिन दिउँ र उहाँहरूले ओनरसिप लिँदै गर्दाखेरि त्यो अझै प्रगाड हुन्छ अझै हाम्रै प्रक्रियाहरू अझै सबल हुँदै जान्छ त्यसको सैद्धान्तिक कुराहरू छ यसपटकको बजेटमा केही राम्रो पक्षहरू पनि छन् जस्तै एफडिआईको ब्राकेटको कुराहरू गर्ने हो भने जस्तै आइटीको कम्पनीले इन्टरनेसनल ब्रान्च खोल्न पाउने त्यो कुराहरू तर सैद्धान्तिक रूपमा हामीले यसो फ्युचर दुई किसिमको हुन्छ भन्छ एउटा चाहिँ इन्टेन्डेड फ्युचर एउटा डिफल्ट फ्युचर हामीले आज राति खाना खाए पनि नखाए पनि भोलि बिहान चाहिँ हुन्छ सूर्य उदय हुन्छ तर हामी के खाएर सुत्न चाहन्छौँ भन्ने हाम्रो इन्टेन्सन हो त्यो त्यसैले गर्दाखेरि बजेट डिफल्ट फ्युचर जस्तो भइराखेको देखिन्छ जस्तै आजभन्दा दस वर्षपछि बङ्गलादेशको इकोनोमी चाहिँ विश्वको पच्चिसौँ ठुलो इकोनोमी बन्ने चाहना राखेको छन् त्यो अनुसार रणनीतिमा काम गरिरहेको छ आइटी एग्रिकल्चर गार्मेन्ट इन्डस्ट्री योहरूलाई फोकस इन्डस्ट्री बनाएको छ जसलाई पोलिटिकल्ली डिस्टर्ब पनि नगर्ने भन्ने एउटा कमन अन्डरस्ट्यान्डिङ छ हाम्रो अन्डरस्ट्यान्डिङ के छ त हामी के काम गर्दैछौँ त्यसमा इन्डियाले आजभन्दा लगभग तिस वर्ष अगाडि त्यो यात्रा सुरु गर्यो र अहिले यो वर्ष सबैभन्दा धेरै प्रशेक्षित हाम्रो प्रोजेक्टेड जिडिपी ग्रोथमा इन्डिया नम्बर एकमा छ पाँच दशमलव नौ प्रतिशत चाइना पाँच दशमलव दुई प्रतिशत इन्डोनेसिया पाँच प्रति पाँच प्रतिशत तर त्यो फाउन्डेसन बनाउनलाई गरेको कामहरू छ नि हामी के फाउन्डेसन बनाउँदैछौँ हामी हाइड्रोलाई सोच्दैछौँ भने फेरि त्यो डिफल्ट फ्युचर हो किनकि इन्डियाले उसले साइन गरेको छ सा ग्लोबल ट्रिटी कि दुई हजार सन् दुई हजार तिससम्म क्लिन इनर्जी कन्भर्जन गरेर पाँच लाख बाह्र हजार मेगावाट इन्डियालाई चाहिएको छ चा। त्यसमध्ये हामीसँग दस हजार मेगावाट किन्दैछ यसलाई चा। हामी चाहिँ हाम्रो स्ट्राटेजिक बेनिफिट र एडभान्टेज नसोचौँ यो डिफल्ट फ्युचर को को हो हामीलाई यो बाहेकको अर्को सेक्टर चाहिन्छ जस्तै एग्रिकल्चर हुनसक्छ कि टुरिज्म हुनसक्छ कि टुरिज्म सोध्छौँ बल्ल तल्ल टङ्ग्रिँदैछ हाम्रो कोभिडभन्दा अगाडिको अवस्थामा पुग्न लागेको छ तर दुई पर्सेन्ट लग्जरी कर राखिदिएको छौँ हामीले स्टार्टअप भन्छौँ स्टार्टअप फन्ड पाँच वर्षदेखि राखिरहेका छौँ तर स्टार्टअप कसलाई भन्ने पोलिसी छैन स्टार्टअप पोलिसी जबसम्म छैन हामीले स्टार्टअप फन्ड चाहिँ कसलाई दिँदैछौँ कार्यकर्तालाई कि कसलाई स्टार्टअपले त नपाउने भए त्यो त्यसैले गर्दा पोलिसी प्रिपेरेसनहरू र फन्डामेन्टल प्रिपेरेसनहरू कतिवटा कमजोर देखिन्छ त्यसमा पनि काम गर्न आवश्यक छ जस्तै अब आत्मनिर्भर हुने इकोनोमी सोचिराखेको हो भने कुखुराको मासुमा हामी आत्मनिर्भर हुँदैछौँ भइसक्यौँ तर आयात गरिने अन्त शुल्क दस पर्सेन्ट हटाएर फ्रोजेनमा तेह्र पर्सेन्ट भ्याट थप्दैछौँ त्यो केमा आत्मनिर्भर त्यसरी त हुँदैनौँ हामी त्यो त्यो आशय त्यो देखिँदैन राम्रो इन्टेन्सन देखिँदैन त्यसरी नै हामीले सेक्योर सेक्टरकोलाई राख्दैछौँ र रा, सन् दुई हजार तिससम्म हामी कुन सेक्टरमा कसरी बिल्ड हुन्छौँ भन्ने कुरा हाम्रो स्ट्राटेजिक गाइडलाइन्स के हो हेर्नुहोस् आजकल च्याट जे जिडिपीको जमानामा योजना त जसले पनि बनाउन सक्छ हामीलाई रणनीति चाहिएको छ योजना होइन योजना पर्याप्त छ हामीसँग तर रणनीति नबनाएसम्म हामी यस्तो बजेटहरू यो एउटा कर्मकाण्डी तदर्थवाद भन्छौँ नि हामी एडोक्निजम त्यो तदर्थवादको कर्मकाण्डी मात्र हुने हो कि भन्ने देखिन्छ र स्ट्राटेजिकली सत्तापक्षका माननीय सांसदहरूले स्ट्राटेजिकली यो कुरालाई होइन तिमी विपक्षीको तर्क मात्र गर्दैछौ भने म त्यसको तार्किक जवाफ दिन तयार छु यसमा दुई हजार यो बजेटले हामीलाई कहाँ पुर्याउँदैछ भन्ने स्ट्राटेजिक जवाफ छैन त्यसैले गर्दा त्यसमा काम गरौँ हामी प्रतिस्पर्धी हौ यहाँ प्रतिस्पर्धा गर्छौँ होला तर दुश्मन त होइनौँ नि त्यसैले गर्दा सहकार्य गर्न सकिन्छ र हामी यसमा तपाईँहरूलाई सहयोग गर्न सक्छौँ धन्यवाद